मेरो नाम चाहिँ मनदीप खत्री अनि म चाहिँ यही पुल्चोक क्याम्पसको थर्ड सेममा पढ्दै छु अब यो हामीले चाहिँ के बनाएको भन्दाखेरि यो जुन यो वेबसाइट छ त्यसको नाम चाहिँ खरी हो अब यो चाहिँ कस्तो भन्दाखेरि जस्तै एउटा टिचर छ अनि धेरै स्टुडेन्टहरू छ भने लाइभ उनीहरूलाई पढाउन मिल्ने र लेट आएको स्टुडेन्टले पनि पहिलाको रेकर्डहरू हेर्न मिल्ने हो जस्तै अब हाम्रो टिचर चाहिँ हाम्रो यहाँ अब होइन जस्तै अब यो चाहिँ हाम्रो स्टुडेन्ट हो होइन जस्तै यहाँ अब हामीले के देख्न सक्नुहुन्छ भन्दाखेरि टिचर लेख्दाखेरि यहाँ पनि आओस् क्या आइरहेछ होइन अब जस्तै म एउटा स्टुडेन्ट भएन जस्तै अब मैले क्वेसन सोध्छु यहाँ जस्तै सपोज मैले एउटा क्वेसन सोधेँ होइन वाट इज एप्पल भनेर सोधेँ मैले सपोज अब यो चाहिँ टिचरलाई पनि जान्छ र स्टुडेन्टहरूलाई पनि जान्छ क्या एकैसाथ अब टिचरले चाहिँ रिप्लाई दिनसक्छ क्या जस्तै वाट इज एप्पल मैले सोधेँ होइन अब उसले रिप्लाई दिन्छ होइन एप्पल इज अ फ्रुट भनेर दियो होइन यसले चाहिँ के गर्छ भन्दाखेरि जो लेट कमरहरू स्टुडेन्टहरू हुन्छ नि लेट आउने स्टुडेन्टहरूलाईहरूले चाहिँ अगाडिको डाटा हेर्न सक्छ क्या के हो भनेर अब यसमा हामीले फिचर्स नेट कनेक्सन चाहियो यसको लागि हजुर यो चाहिँ अहिले हटस्पटबाट गरिरहेको छ जुन नेटवर्क भए नि हुन्छ कति चाहिन्छ यसमा चाहिँ यो स्पिड कतिको चाहिन्छ यसमा चाहिँ 1 KB/s चाहिँ मजाले चल्छ धेरै क्यान डु इन आवर जो सानसानो यो हाम्रो मोबाइलमा पनि यताउता गर्न सकिन्छ त्यस्तो गर्न सकिन्छ र रेस्पोन्सिभ पनि छ क्या जस्तै अब हामीले यो मोबाइलहरू भयो डिभाइसेस त्यसपछि अरू डिफ्रेन्ट डिभाइसेसहरूमा पनि यो रेस्पोन्सिभ भएको कारण त्यही अनुसार फिट हुनसक्छ अब हामीले अर्को चाहिँ के स्टेप छ भन्दाखेरि यसमा चाहिँ एउटा वेब स्ट्रिम हाल्ने त्यो हामीले भोलि जतिमा कम्प्लिट गर्छौँ र अडियो के त्यो अडियोको लागि पनि खासै धेरै ब्यान्डविड्थ चाहिँदैन अडियो युज गरेर टिचरले चाहिँ अरूहरूलाई उयो पनि भन्न सकोस् अनि हामीले अर्को चाहिँ के गर्न आँट्यौँ भन्दाखेरि पावर पोइन्ट जुन हुन्छ नि पावर पोइन्ट चाहिँ स्ट्रिम हानेर सबैलाई जस्तै पावर पोइन्ट पठाइदिने क्या जस्तै वर्डहरू हुनसक्छ युट्युब भिडियोजहरू स्ट्रिम गर्नसक्छ टिचरले केही कुरा बुझाउन होइन त्यो कुरा चाहिँ बुझाउन सकोस् क्या त्यस्तो चाहिँ भोलि बन्न आँटेको छ थ्याङ्क यू ए हस् हस्